फाइनली सुहाना थापा 17 आवर्स को लङ ड्राइभ लङ फ्लाइट पछि आइपुग्नु भएको छ काठमाडौँ. वेलकम टु नेपाल. थ्याङ्क यू सो मच हरे कृष्ण सबैजनालाई. थ्याङ्क यू फर कमिङ. थ्याङ्क यू फर वेलकमिङ मी. ओके, फर्स्टमा त क्वेसन होइन, कस्तो रह्यो ओभरअल फ्लाइट, के गर्नुभयो बिचमा होइन, यो 17 आवर्सको यो डिफरेन्समा चाहिँ के गर्नुभयो यहाँले? 1 आवरको डिफरेन्स थियो फ्लाइट चेन्ज गर्नमै बित्यो टाइम. ए ओके हजुर. अनि फ्लाइटमा चाहिँ के गर्नुभयो त, के गरेर टाइम बिताउनु भयो? म फ्लाइटमा त युजली आई स्लिप अल डे लङ, म सुत्छु मात्र. हजुर, पेरेन्ट्सलाई कतिको मिस गर्नुभयो माउ बाबा भएको भए भनेर चाहिँ? अब धेरै मिस गरेँ भन्ने पऱ्यो. ड्याड पनि सँगै आउनुभएको छ, सुनिल कुमार थापा सर होइन. कस्तो लाग्यो छोरी, कति टाइम पछाडि आउनुभयो युएसबाट? छोडेको त भर्खर कति डेढ महिना मात्रै भयो होला. ए हजुर, हजुरहरू पनि उतै हुनुहुन्थ्यो? पनि उतै थिएँ होइन, तिहारमा आएँ, अहिले भर्खर आउँदैछ. हजुर, कस्तो लाग्यो? हजुरको बुढिया रानी सँगै आइसक्नु भएको छ होइन, त्यो डेढ दुई घन्टा त्यहाँभित्र पर्खिनु पऱ्यो त्यसलाई. हजुर, के ल्याउनु भयो त मम्मी बाबाको लागि? गिफ्ट त लिएर आउनुभयो होला पक्कै पनि. चक्लेट छ के छ? चक्लेटहरू. हजुर, के भन्न नमिल्ने गिफ्टहरू हो कि? होइन होइन, अब आइराख्नुहुन्छ, गइराख्नुहुन्छ, आफ्नो गिफ्ट आफै लिइराख्छ. स्पेसल यो टाइममा चाहिँ नेपाल कतिको मिस गर्नुभयो, स्पेसली फिल्म इन्डस्ट्री कतिको मिस भइरहेको थियो? मिस त एकदमै भइरहेको थियो, बट देन लाइक थ्याङ्कफुल टु सोसियल मिडिया, सबै अप टु डेट भइरहेको हुन्छ, त्यही भएर रमाइलो लागिरहेछ फिर्ता आएर. आज हजुरलाई एक्सपेक्टेसन थियो अनमोलजी पनि लिन आउनुहुन्छ कि हुन्न भन्ने? है थिएन. सुहानाजीलाई जस्तो हामी प्रायः जसो बाहिरबाट आउँदाखेरि माथि हामी स्वागत गर्थ्यौँ, अहिले नयाँ तल यहाँनिर हामीले स्वागत गरिरहेछौँ होइन, यो नयाँ ठाउँ नयाँ अराइभलमा चाहिँ केही फरक पाउनुभयो? मलाई एकदमै खुसी लाग्यो हाम्रो एयरपोर्टको प्रोग्रेस देखेर, बट देन आई थिङ्क देयर स्टिल अ रुम टु इम्प्रुभ, तर ओभरअल वी डेभलपिङ, सो इट्स अ गुड थिङ भनौँ. ओके दाइ, जस्तो सुनिल दाइ सुन्नु मन लाग्यो कि होइन, जस्तो अब लङ टाइम पछि त होइन होइन, एक महिना भयो, तर पनि आफ्नो बच्चा चाहिँ अलिकति लङ हुन्छ नि, केही ग्याप पछि भेट्दाखेरि पनि कि त घटेको जस्तो देखिने, रोग आयो जस्तो, त्यस्तो चाहिँ लाग्यो लागेन दाइलाई? बाउ भएर भन्नु सुरु त्यो त अब कस्तो भने, छोड्दाखेरि नै आफूलाई एकदम दुःख लाग्छ होइन, त्यत्रो ठुलो ठाउँमा एक्लै छोडेर एक्लै बस्दाखेरि होइन, कसरी बस्छ के गर्छ भनेर एकदम एक्साइटेड भइहाल्छ, दिनरात कुरा हुन्छ होइन. अब त्यो भयो त्यसै, अब कसरी आउने भन्ने पनि अब त ठुलो नै भइसक्यो होइन, आउने जाने वर्षमा एकचोटि दुईचोटि आउने भइसक्यो, त्यति खास त्यस्तो टेन्सन चाहिँ हुँदैन. यात्रामा एक्लै छोराछोरी छोड्न चाहिँ के हुन्छ, कन्फिडेन्ट हुन्छ कि झोला? मलाई चाहिँ के लाग्छ थाहा छ, तर यात्रा पनि सबैजना सँगै गर्नु हुँदैन जस्तो लाग्छ कि, पुरै होल फ्यामिली सकेसम्म नगर्नु जस्तै लाग्छ होइन, त्यही भएर फरक फरक आएको त राम्रै हो, तर पनि अब डर लाग्छ नि, अब भन्नु न त्यत्रो ठाउँमा होइन, कसरी आउँछ के गर्छ, अब फेरि उसको स्टाइल अर्कै छ, दुईवटा तिनवटा चारवटा के सामान ल्याएर होइन, कस्तो स्टाइल सामानहरू धेरै हुन्छ होइन, त्यही पनि अलिक टेन्सन त टेन्सन हुन्छ. सुहानाजीलाई चाहिँ हामी थोरै फोकस गरौँ न, उहाँको ड्रेसतिर होइन, एकदमै जाडो थियो उता, के रहेछ डिफरेन्स? उता चाहिँ आई थिङ्क हामी 8 to 9 degrees Celsius थियो, तर यहाँ आउँदा 21 degrees Celsius. यो हुन्छ नि सेलिब्रिटीले चाहिँ एयरपोर्ट स्टाइलको हुन्छ नि गेटअप त्यही अनुसारले गर्नुपर्छ भने चाहिँ कतिको फलो गर्नुहुन्छ यहाँले, कतिको प्रेसर हुन्छ? एकदमै, म युएसबाट दोहासम्म आउने बेला आई वाज वेयरिङ डिफरेन्ट आउटफिट होइन, त्यो एकदमै कम्फी सुत्न सक्ने आउटफिट, अनि दोहाबाट चेन्ज गरेर आएको हजुर आउनुहुन्छ भनेपछि माइन्ड सेटमा थियो मिडिया आउनुहुन्छ भनेर, मिडियाले फलो गर्नुहुन्छ माया गर्नुहुन्छ भन्ने थियो हजुर, र को साथमा अरू पनि कोही सँगै आउनुहुन्छ भन्ने थियो एक्सपेक्टेसन्स? सधैँ त मलाई हजुरहरू नै आउनुहुन्छ भनेर एक्सपेक्ट हुन्छ, किनभने एभ्री टाइम आउँदा कोही न कोही त भइरहेको हुन्छ, सो थ्याङ्क यू. हजुर, झर्नाजी देख्नु भएन नि? हजुर, झर्नाजी देख्नु भएन नि? मम्मा घरमा हो नि सधैँ, एभ्री टाइम कहिले पनि लङ टाइम आउनु भएको छ. सबैभन्दा बढी चाहिँ नेपालको के मिस गर्नुभयो? पानीपुरी, चटपटे, लाफिङ, अलिक के छ, झोलमो. अनमोलजीलाई मिस गर्नुभयो कि नै? छैन. सुहानाजी जस्तो अब सुहानाजी नेपाल आइसकेपछि अभियसली फिल्म जोडिहाल्छ होइन, फिल्म अब चाँडै अब आउँदै पनि छ, त्यो भएको हिसाबले गर्दाखेरि फिल्मको बारेमा पनि एकदम धेरै अब वेट गरिरहनु भएको छ नि त. कोभिड पछि चाहिँ अब फिल्महरू पनि हलमा चाहिँ नेपाली हल पनि खुलिसकेको छ, यो बारेमा पनि खुसीको कुरा पनि छ, कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ अलिकति? एकदमै 2 इयर्ससम्म हामी एकदमै हल्समा थियौँ होइन, सबै इन्डस्ट्री, अनि यो अब आई होप सबै एभ्रिथिङ गेट्स ब्याक टु नर्मल, तर आई थिङ्क नर्मल हेज चेन्ज होइन, नर्मल पहिला जस्तो थियो अहिले चेन्ज भइसक्यो, र वर्क आई फिल लाइक 4 वर्ष भयो होला है, नट इभन 3 वर्ष भयो, ब्रेक भयो है, 3 इयर्स भयो, सो इट्स
अलिकति नर्भसनेस अलिकति के होला होइन अलिकति के नयाँ दिन सकिन्छ किनकि दुई वर्षमा त हामीले कति धेरै क्रिएसन देख्यौँ नि घर बसी बसी मान्छेहरूको लकडाउनमा. सो आई होप दिस ब्रिङ्स समथिङ फ्रुटफुल. यो लकडाउनको बिचमा चाहिँ कतिको मुभीहरू फलो गर्नुभयो, नेपाली फिल्महरू आयो होइन युट्युबमा, सोसियल मिडियातिर धेरै फिल्महरू थियो, कतिको फलो गर्नुभयो आफूले? यो लकडाउनमा भए पनि तर मेरो लाइक क्लासेस भइरहेको थियो, त्यो त्यति खासै. ए मेरो हजुरको चाहिँ प्रिपेरेसन के भइरहेछ? अब सिधै गएर पोस्ट प्रडक्सन डबिङमा. अनि जस्तो अब सुहानाजीलाई चाहिँ अलिकति हलको बारेमै सोध्न मन लागिरहेछ कि, किनभनेदेखि हलमा जुन किसिमले चाहिँ मेरो हजुरको बेला जुन दर्शकको माया पाउनुभएको थियो, त्यो दर्शकको साथहरू होइन, त्यो फेरि अब आउँदैछ नि त त्यो दिन होइन, त्यो दिनलाई चाहिँ कतिको मिस गर्नुहुन्छ यो टाइममा चाहिँ? भने नि लाइक 3 इयर्स भयो है, त्यति बेला कोही कोहीले भन्छ नि फर्स्ट टाइम हुँदाखेरि त यु नेभर नो के हुन्छ, सेकेन्ड टाइम हुँदा चाहिँ अलिकति बढी नर्भसनेस र डर लाग्दो रहेछ, यति धेरै माया पाएर सेम पाउँछ कि बढी पाउँछ कि कम पाउँछ. तर सधैँभरि म आफूलाई के सम्झाइराख्छु भने लाइक मैले के एक्सपेक्ट गरेँ भने डिसएपोइन्ट हुन्छु कि, त्यही भएर एक्सपेक्ट नगरौँ होइन, लेट्स होप फर द बेस्ट. फिल्म अब एकदम खानामा जोड गरिराख्नु भएको थियो नि, पनि आज घरमा चाहिँ के स्पेसल अर्डर छ तपाईँको? हिजोदेखि रोटी बनिरहेको छ, फिनी रोटी खानु एकदम उसलाई, फिनी रोटी दुधको चियामा चोपेर खानु, सेलरोटी. अब नेपाल आइसकेपछि कुनै फिल्म हेर्न जाने प्लान बनाउनु भएको छ नेपाली हलमा? अब जानु पर्ला के मुभी हल मुभी लागिरहेछ, हेरेर जानु पर्ला. अभियसली जानु एकदमै इच्छा छ. नयाँ नयाँ हल पनि खोलिया छ अरे, केही बन्द पनि भएको छ फेरि. ए यो बिचमा अन्य सेड्युलहरू तपाईँको के रहन्छ, हुन्छ नि बाँकी फिल्मको केही काम छ कि होइन, या कतै घुम्न जाने प्रोग्राम छ कि, या अरू केही छ? अब यसको मात्रै सुहानाको मात्रै डबिङ बाँकी छ, हिजो अनमोलको पनि डब सकियो होइन, आज हामीले खाली नै बस्यौँ, अब भोलिदेखि यसले डब गर्छ, 2-3 दिनमा टेमिरो हजुरको डबिङ सकिन्छ, त्यो पछि एउटा घर बाहिरको फिल्म खेल्ने भन्ने उहाँको इन्ट्रेस्ट छ अरे, अनि त्यो पछि हाम्रै भागवत गीता वैशाखमा गर्दैछौँ. स्टोरीहरू पढ्नुभयो? हजुर सुहानाजी, लास्ट क्वेसन मलाई गर्न मन लागेको छ, अनमोलजीसँग काम गर्नुभयो होइन, अबको धेरै एक्टरहरू आउँदै हुनुहुन्छ, अपकमिङ धेरै स्टारहरू जन्मिँदै हुनुहुन्छ होइन, यहाँलाई चाहिँ यसो हेर्दा चाहिँ कोसँग एकदम काम गर्ने इच्छा छ, यसो ऱ्यान्डमली कोही सोच्नु पर्दा? मैले ऱ्यान्डमली धीरजलाई भेटेको अस्ति के अरे अवार्ड फङ्सनमा, अनि त्यति बेला आई जस्ट लुक्ड एट हर एन्ड वाज लाइक जम्छ कि समयमै धेरै लागेको थियो. धीरजी ठ्याक्क देख्दाखेरि चाहिँ सुरुमा कोरियन लुक्स छ अलि होइन, इज लाइक हि लुक्स लाइक कोरियन, तर आई डोन्ट नो समथिङ डिफरेन्ट छ कि उसमा. थ्याङ्क यू एन्ड इभन आशिमा, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, यहाँको भाषा एकदमै रमाइलो छ. थ्याङ्क यू हरे कृष्ण, थ्याङ्क यू फर कमिङ. सुख दुख बिसाउने साझा चौतारी, विशाल चौतारी .com